नमस्कार ज्ञान सागर स्टुडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ सता चाहिँ आज पनि प्रेग्नेन्सी सँग रिलेटेड अर्को महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौ सुत्केरी हुन हस्पिटल जाने तयारी गर्दै गर्दा हस्पिटल लान रेडी गरेको ब्यागमा के कस्ता सामानहरू राख्न आवश्यक हुन्छ त जसबाट तपाईको हस्पिटल बसाई सहज होस् साथै सुत्केरी आमा र बच्चालाई राम्रो हेरचाह गर्न सकियोस् कुनै पनि सामान छुट्दा नहुँदा बेहोर्नुपर्ने झन्झट तपाईले भोग्नु नपरोस् भन्ने उद्देश्यले यो भिडियो तयार पारिएको छ कृपया भिडियो पूरा हेर्नु होला मन परेमा लाइक कमेन्ट गर्न पनि नबिर्सनु होला यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै प्रेग्नेन्सी सँग रिलेटेड सम्पूर्ण जानकारी पाउनका लागि हाम्रो च्यानल ज्ञान सागर स्टुडियोलाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गर्न पनि नछुटाउनु होला ताकि हामीले कुनै पनि नयाँ भिडियो अपलोड गर्नासाथ सबैभन्दा पहिला तपाई सामु पुगोस् जब प्रेग्नेन्सी पीरियडको 9 महिना लाग्छ तबबाट नै तपाईले हस्पिटल ब्याग रेडी गर्न सुरु गर्नु भए पनि सजिलो हुन्छ किनकि कतिखेर सुत्केरी व्यथा सुरु हुने हो त्यो कसैलाई पनि थाहा हुन्न जुनसुकै टाइममा पनि व्यथा लाग्न सक्छ लिभर पेन हुन सक्छ डाक्टरले दिएको डेट वा एक्सपेक्टेड डेट अफ डेलिभरीमा नै सुत्केरी व्यथा लाग्छ भन्ने हुन्न अब हस्पिटल लान तयार पारिएको ब्यागमा के राख्ने त नम्बर 1 गर्भवती भएको पहिलो महिनादेखि 9 महिनासम्मकै सम्पूर्ण हस्पिटल कागजातहरू रिपोर्टहरू जति पनि तपाईलाई टेस्ट गरिएका छन् जस्तो कि होमोग्लोबिन थायराइड अल्ट्रासाउन्ड रिपोर्ट वा कुनै पनि रिपोर्ट चाहे त्यो सानो होस् वा ठूलो सबैलाई जम्मा गर्नुहोस् एउटा फाइल बनाउनुहोस् र हस्पिटल ब्यागमा राख्नुहोस् प्रेग्नेन्सीको फर्स्ट मन्थ देखि 9 मन्थ सम्मकै डकुमेन्टहरू छुट्नु भएन त्यसका साथमा आफ्नो आईडी वा नागरिकता पनि बोकी राख्नुहोस् नम्बर 2 सुत्केरीका लागि चाहिने सरसामानहरू जस्तो कि सजिलो गरी सिलाइएका म्याक्सी अथवा गाउनहरू जुन बच्चालाई दूध खुवाउन मिल्ने गरी सिलाइएका हुन्छन् पेटिकोटहरू पेन्टीहरू त कम्तीमा नै 4-5 वटा नै ठिक पार्नुहोस् जुन हल्का लुज होस् वा लगाउँदा नकसिने किसिमको होस् त्यस्तै प्याडहरू पनि 2-3 प्याकेट ब्यागमा राख्नुहोस् सुत्केरी भएपछि कसै कसैलाई ब्रेस्टबाट मिल्क लिकेज हुनसक्छ दुध बेला बेलामा आफै बगेर खेर जान सक्छ यस्तो हुँदा कपडा चिसो हुने अप्ठ्यारो हुने हुनसक्छ त्यसैले तपाईँले आफूलाई सहज हुने नकसिने र लिकेज नहुने किसिमका प्याडेड ब्राहरू पनि हस्पिटल ब्यागमा राख्नुहोस् साथै तपाईँलाई हस्पिटलमा हिँडुल गर्न सहज हुने जुत्ता चप्पल लगाउने तेल बडी लोसन पनि हस्पिटल ब्यागमा राख्न नछुटाउनुहोस् तपाईँले आफ्नो डेलिभरी कुन समयमा हुँदैछ जाडो वा गर्मी महिनामा त्यो अनुसार पनि आफ्नो कपडाहरू सेट गर्न सक्नुहुन्छ नम्बर 3 नवजात शिशुका लागि चाहिने सरसामानहरू जसमा बच्चाका कपडाहरू बच्चालाई लगाउने तेल वा बडी लोसन बेबी वाइप्स बच्चालाई न्यानो बनाउनका लागि बेबी ब्ल्याङ्केट नरम कपडाका थाङ्नाहरू वा डाइपर गर्मीको टाइम छ भने बच्चाको लागि पाउडर अथवा तपाईँले बच्चाको लागि चाहिने सबै सामान भएको किट पनि किन्न पाउनुहुन्छ जसमा बच्चालाई नुहाउने साबनदेखि लोसन पाउडर स्याम्पू वा सबै कुरा हुन्छ साथै बच्चाको लागि नरम कपडाहरूबाट बनाइएका टोपी पन्जा मोजा तौलिया साथमा इयरबड पनि हस्पिटल ब्यागमा सेट गर्नुहोस् नम्बर 4 दैनिक प्रयोग हुने सामानहरू जस्तो कि काइयो ब्रस मन्जन तातो पानी राख्ने थर्मस लिप बाम आरामदायक तकिया सेनिटाइजर वा ह्यान्डवास आदि पनि सेट गर्नुहोस् किनकि कहिलेकाहीँ कति दिन हस्पिटल बस्नुपर्ने हुन्छ भन्ने ठेगान हुन्न नम्बर 5 सुत्केरी कुरुवाको लागि चाहिने सबै सामानहरू पनि हस्पिटल ब्यागमा सेट गर्नुहोस् र ब्याग रेडी गरेर
लक गरेर वा चेन लगाएर ठिक्क पार्नुहोस् ताकि तपाईँलाई व्यथा लाग्न साथ ब्याग बोकेर तत्काल हस्पिटल जान सकियोस् तपाईँले जाडो वा गर्मी के महिना छ त्यो अनुसार आफ्ना कपडाहरू सेट गर्न सक्नुहुन्छ जाडो महिना छ भने न्यानो कपडाहरू र गर्मी महिना छ भने ठिक्क किसिमका कपडाहरू मिलाउनु पर्ने हुन्छ अत आज हामीले हस्पिटल ब्यागमा कस्ता कस्ता सामानहरू राख्ने भन्ने जानकारीहरू प्रस्तुत गर्यौँ तपाईँलाई हाम्रो यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला भिडियो पुरा हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद